प्रेज द लर्ड, प्रेज द लर्ड। मम्मीले एकछिन बोलाउनु पऱ्यो, मम्मी आउनुहोस् न, टकिनु पर्दैन कि, यति माथि आउनुहोस् न, आउनुहोस् न, नजिक आउनुहोस् न। हाम्रो मम्मी हेर्नुहोस्, देख्नुभयो हजुर? अनि ठिकै छ, राम्रो छ के चाहिँ ठिकै छ त? किन बोलाएको? यहाँ हेर्नुको लागि नि, हेर्नुको लागि। हाम्रो मम्मी कति 70 पुग्न आँटे, 70 पुग्न आँट्नु भयो। सी इज स्टिल स्ट्रङ, भाइब्रेन्ट, रेड्रेन। हेर्नुहोस् न कति धेरै खुसी हुनुहुन्छ हाम्रो मम्मी। उहाँको आउटफिट हेर्नुहोस् न, हाउसी ड्रेस है, कति धेरै राम्रो ड्रेस गर्नुभएको छ। अनि यो कुरा फेरि उयोले होइन, बाहिर कुरालाई होइन, मम्मीले प्रभुको वचनलाई फलो गरेर। मैले त अघि जोइसहरूसँग यसो हेर्दै थिएँ, बुहारीहरूसँग हेर्दै थिएँ, मम्मीलाई पो मैले तरुण देखेँ क्या। छोरी मैले भनिसकेको चाहिँ आइतबार हाम्रो चर्चमा मान्छेहरू सबै यस्तै छ, त्यो भएर अझै च्यालेन्ज होस् भनेर भन्दैन के मम्मी? हेर्नुहोस् त टल्किरहेको चाहिँ टिलिक्क मेरो अनुहार त्यहाँ देखिरहेको छ। सबैले ड्रेस त्यसरी लगाएर आएको हुन्छ, खुसी लाग्छ। त्यही भएर हामीले सिक्नु पनि पर्छ। अनि स्पेसली हाम्रो मम्मीबाट पनि सिको अरूले। कतिवटा मैले नेपाली चर्चेसमा देखेको छु, आज सियो भनेर सुतेको लुगा पनि उठेर आएको देखेको छु मैले। त्यस्तो नहोस् होइन मम्मी, होइन है? हेर्नुहोस् न मम्मी कति राम्रो हुनुहुन्छ। ल ल मम्मी, थ्याङ्क यू सो मच मम्मी। फेरि आँखा लाग्छ अरूको, गएर बस्नु होला। यति राम्रो भएर आएछ मेरो मम्मी, साह्रै माया गर्नुहुन्छ मम्मीले। आमेन। अस्ति हामीले हप्ता के हेऱ्यौँ भने लर्न टु प्रे, प्रार्थना गर्नु सिकाउनुहोस्, प्रार्थना गर्नु सिकाउनुहोस्। अब यसपालि आज हामी हेर्नेछौँ, आज चाहिँ हामी कसरी हामीले कन्फिडेन्स साथ प्रार्थना गर्ने, आत्मविश्वास साथ, निर्धक्का साथ परमेश्वर सामुने हामीले कसरी प्रार्थना गर्नुपर्ने। सबैभन्दा एउटा कारण के छ भने जब हामीले परमेश्वरलाई दुईवटा नजरले हेर्छौँ नि, एउटा नजर पुरानो नियमको नजरले अनि दोस्रो नजर नयाँ नियमको नजरले। यो बडी अफ क्राइस्टमा एउटा कन्फ्युजन छ, जुन कन्फ्युजन हामीमा हुनु हुँदैन। अनि असली परमेश्वरलाई साँच्चो उहाँको चरित्र र चित्र के हो भन्ने हामीलाई थाहा नभएको कारणले गर्दा हाम्रो विश्वास त्यही आधारित भएको कारणले गर्दाखेरि जस्तो हाम्रो विश्वासको आधारित हाम्रो जीवनमा परिणामहरू आउँछ। सबैले भन्नुहोस् त आमेन। तपाईँले परमेश्वरलाई जस्तो किसिमले विश्वास गर्नुभएको छ नि, तपाईँको लाइफस्टाइल त्यस्तै हुन्छ। त्यसैले गर्दा परमेश्वरलाई हामीले पुरानो नियमको जस्तो चित्र हामीले हेर्नु हुँदैन, त्यो विश्वासले परमेश्वरलाई हामीले हेर्नु हुँदैन। परमेश्वरलाई जहिले पनि हामीले हेर्दा नयाँ नियमबाट हामीले हेर्नुपर्छ। अब पुरानो नियम नपढ्नु भनेको होइन, मेरो धेरै जस्तो सर्मन पुरानो नियमबाट आउँछ। पुरानो नियममा डिटेल लेखेको हुन्छ, के अरे डिटेल लेखेको हुन्छ, तर नयाँ नियममा चाहिँ हाइलाइट मात्रै गरेको हुन्छ। त्यस्तै श्रीमतीहरू डिटेल हुन्छ, केटाहरू हाइलाइटै हुन्छ, भनेको हाइलाइट मात्रै बोल्छ। केटाहरू कहाँबाट बाहिरबाट भित्र आयो भने श्रीमतीले सोध्छ 1 घन्टा हराएको छ भने पनि, तर उसको वर्ड चाहिँ 2 मिनटको हुन्छ। तर छोरी मान्छे 45 मिनट हराएको छ भने 1 घन्टाको गफ दिन्छ, उनीहरू चाहिँ डिटेल हुन्छ। त्यस्तै पुरानो नियममा तपाईँले डिटेल पाउनुहुन्छ, तर नयाँ नियममा तपाईँले हाइलाइट मात्रै पाउनुहुन्छ। त्यसैले गर्दा पुरानो नियमको वचनलाई जहिले पनि हामीले इनलाइट चाहिँ नयाँ नियममा गर्नुपर्छ। कतिजनाले यस्तो विश्वास गरेको छन् जुन विश्वास चाहिँ प्रभु येशूले केही पनि गर्नुभएको छैन। प्रभु येशू मरेको व्यर्थ, उहाँको क्रुसको दुःख र उहाँले भोग्नुभएको जति पनि वेदनाहरू मेरो लागि व्यर्थ भन्ने विश्वास गरेको छ। तर हामी त्यस्तो हुनु हुँदैन। तपाईँलाई म अलिकति छोटकारीमै के कुरा भन्छु वचनदेखि नै। लुकाको पुस्तक हामी पहिले 16:16मा हामी हेरौँ न। लुकाको पुस्तक 16:16ले भन्छ, बप्तिस्मा दिने यूहन्नाको समयसम्म मोसाको व्यवस्था र अगमवक्ताहरू प्रचार गरिए। यहाँ हेर्नुहोस् न, मोसाको व्यवस्था चाहिँ कहिलेसम्म प्रचार गरिए भन्दाखेरि अन्तिम अगमवक्ताको बप्तिस्मा दिने यूहन्ना। तपाईँलाई कोही बेला प्रश्न सोध्न सक्छ, सबैभन्दा पुरानो नियमको अन्तिम अगमवक्ताको बप्तिस्मा दिने यूहन्ना। बप्तिस्मा दिने यूहन्नाको समयसम्म मात्रै मोसाको व्यवस्था प्रचार गरिए। हेर्नुहोस् है, भने पछाडि अहिले यदि तपाईँले मोसाको व्यवस्था नै सही भन्दै हुनुहुन्छ भने
यूहन्ना पछिको अगमवक्ता बाइबलको तपाईँ हुन खोज्दै हुनुहुन्छ। एकचोटि ध्यान दिनुहोस् त, फेरि मैले के भन्दैछु, यदि तपाईँले मूसाको व्यवस्था सबै कुरा हो, ख्रिस्ट चाहिँदैन यदि तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँ बप्तिस्मा दिने यूहन्ना पछाडि, त्यो अगमवक्ता पछाडि नेक्स्ट अगमवक्ता तपाईँले बाइबलमा आफ्नो नाम लेख्न चाहँदै हुनुहुन्छ। त्यो कदाचित हुँदैन। त्यसैले गर्दाखेरि हामीले सही कुरालाई हामीले विश्वास गर्नुपर्छ अनि मात्र त्यो विश्वास अनुसार मात्रै परमेश्वरलाई हाम्रो हेर्ने नजर र प्रार्थना परिवर्तन हुन्छ। फर इक्जाम्पल बाइबलमा के लेखेको छ, म तिमीहरूको पाप दोस्रो र तेस्रो पुस्तसम्म सम्झना गर्नेछु। तर यता नयाँ नियममा के भन्छ, गड इज सो मर्सीफुल, परमेश्वर धेरै कृपालु हुनुहुन्छ। गड इज रिच इन मर्सी, परमेश्वर कृपामा धनी हुनुहुन्छ। अनि परमेश्वरले के भन्नुभएको छ हिब्रूको पुस्तक 8मा, म तिमीहरूलाई म कृपा गर्नेछु, तिमीहरूको अपराध र पाप म फेरि पनि सम्झना गर्ने छैन। अब कुन कुरा तपाईँ विश्वास गर्नुहुन्छ? हाम्रो जीवन नि प्रिय, हाम्रो विश्वासीको जीवन चाहिँ क्रुस अगाडिको जीवन होइन, क्रुस पछाडिको जीवन हो। जब येशूले सबै काम क्रुसमा सिद्धाउनु भयो र उहाँले भन्नुभयो अब सिद्धियो, उहाँले सिद्ध्याएको कामप्रति हामीले विश्वास गर्नुपर्छ। उहाँले जब सिद्ध्याउनु भयो नि अनि मात्र हाम्रो जीवन सुरु हुन्छ। हामीले एज इफ हाम्रो लाइफ त्यसरी जिउनु हुँदैन, ख्रिस्टले मेरो लागि केही पनि गर्नु भएन र म आफै जिउनु पर्छ भन्ने धारणा हामीले राख्नु हुँदैन। ख्रिस्टको क्रुस पछाडि मात्रै विश्वासीको जीवन सुरु हुँदछ। त्यसैले गर्दा बाइबललाई हामीले निहाल्दा सही तरिकाले निहाल्नुपर्छ। कतिजना विश्वासीहरू कन्फ्युजन छ, पुरानो नियमको कुरालाई हाइलाइट गरेर एक्सजेरेट गरेर त्यसलाई म्याक्सिमाइज गरेर हामीले नयाँ नियममा कहिले पनि हेरिपठाउँदैनौँ। नयाँ नियममा त यतिसम्म थियो प्रिय, साँच्चै म तपाईँलाई भन्छु, पुरानो नियममा नि प्रभु येशूले आफ्नो चेलाहरूलाई प्रत्येक कुरा नयाँ नियमको भन्नुभएको थिएन उहाँको सेवकाईको दौडनमा। तर जब क्रुस पछाडि मात्र उहाँले आफ्नो चेलाहरूलाई उहाँले भन्नुभयो। स्पेसली तपाईँले प्रेरितहरूको पुस्तक पढ्नु, जुन पुस्तकमा तपाईँले नयाँ नियमको फिनिस वर्क अफ क्राइस्ट तपाईँले पाउनुहुन्छ। पुरानो नियममा कतिवटा कुरा खानु हुँदैन, उकाल्ने र खुर्बाको मात्रै खानुपर्छ, मतलब सुँगुर खानु भएन, कत्ला भएको माछा मात्रै खानुपर्छ, मुङ्ग्री माछा क्याटफिस खानु भएन। चेलाहरूले यतिसम्म दर्शन देखेको छ प्रेरितको पुस्तक 11मा, जब दर्शनमा पत्रुस भोकाएको हुन्छ, भोकाउँदाखेरि परमेश्वरले 4 खुट्टे जनावर अगाडि ल्याइदिनुहुन्छ अनि पत्रुसले भन्छ, प्रभु तपाईँले अशुद्ध पारेको कुरालाई म कसरी खान सक्छु? परमेश्वरले भन्नुहुन्छ, मैले शुद्ध पारेको कुरालाई तैँले अशुद्ध भन्नु पाउँदैनस्। भने पछाडि कतिजना चेलाहरूलाई पनि नयाँ नियमको प्रकाश थाहा थिएन प्रिय। नयाँ नियमको प्रकाश थाहा नपाएको कारण गर्दाखेरि हाम्रो प्रार्थना त्यस्तै हिसाबले हामी गर्छौँ। हामी परमेश्वरको नजिक जानु डराउँछौँ, किनभने हामी सोध्छौँ परमेश्वरले भस्म गर्ने आगो हुनुहुन्छ, उहाँले डराउनुहुन्छ। त्यसैले गर्दा जब परमेश्वरसँग हामी प्रार्थना गर्छौँ नि, प्रार्थना गरेर फुत्त हामी बाहिर निस्किन्छौँ, किनभने हामी सोध्छौँ भा गल्ती हुन्छ, गल्ती भएपछि भा त्यसको श्राप पाउने हो कि। जब डराउँछ नि, डराएपछि झन् गल्तीको कामहरू प्रशस्तसम्म तपाईँले देख्न सक्नुहुन्छ अनि प्रार्थना तपाईँ कम गर्नुहुन्छ। आज हेर्नुहोस् त, आफै विचार गर्नुहोस् न, आफ्नो मिल्ने साथीमा यदि क्याफे र रेस्टुरेन्टमा भेट भयो भने घन्टौँ बिताउनको लागि उनीहरूलाई गाह्रो लाग्दैन। उनीहरू घर फर्किँदा पनि अझै उज्यालो होस् न, अँधेरो नभए हुन्थ्यो भन्नेसम्म लाग्छ। सृष्टिकर्ता परमेश्वर जो प्रेमिलो हुनुहुन्छ उहाँको अगाडि जानु चाहिँ मान्छेलाई डर लाग्छ। कारण किन? हामीले पुरानो नियमको परमेश्वरलाई हामीले विश्वास गरेको कारणले। परमेश्वर बदल्नुहुन्न, उहाँ सधैँ एक समान हुनुहुन्छ। तर क्रुसमा उहाँले सबै कुरालाई अन्त्य गर्नुभयो। परमेश्वरको सबै अग्निमय क्रोधहरू आफ्नो पुत्रमाथि उहाँले अन्त्य गर्नुभयो। परमेश्वर पुरानो नियमको जस्तो हुनुहुन्न, उहाँ कृपाको धनी हुनुहुन्छ। आमेन। हि इज सो रिच इन मर्सी। परमेश्वर कृपाको धेरै धनी हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ। तपाईँले नयाँ नियमको इलास्ट्रेसन हेर्नुहोस् न, तपाईँ छक्कै पर्नुहुन्छ। उडन्ते पुत्रको हेर्नुहोस् न, परमेश्वर कस्तो मायालु हुनुहुन्छ। आमेन। हि इज आवर फादर। परमेश्वर तपाईँले त्यहाँ देख्नुहुन्छ। तर धेरै मान्छेले प्यारेबललाई पनि अर्कै तरिकाले हेरेको कारणले, प्यारेबल भनेको के हो? अर्थली स्टोरी, हेभेनली ट्रुथ। सबैले भन्नुहोस् त, अर्थली स्टोरी, हेभेनली ट्रुथ। संसारको कहानी हो, यो एउटा स्टोरी हो।
तर स्वर्गीयको वास्तविक साँचो कुरा, सत्य कुरा, जसरी उहाँले प्यारेबलद्वारा भन्नुभयो, उहाँले दृष्टान्तद्वारा भन्नुभयो, तर आज मानिसले बुझ्न सकेको छैन। हामीले साँचो परमेश्वरलाई प्रिय बुझौँ अनि मात्र तपाईँको प्रार्थना परमेश्वरको अगाडि निर्धक्कसँगले तपाईँले गर्नुहुन्छ। कन्फिडेन्ससँगले परमेश्वरको अगाडि तपाईँ उभिन सक्नुहुन्छ। नयाँ नियममा एउटा कुरा याद गर्नुहोस्, आज एउटा कुरा याद गर्नुहोस्, नयाँ नियममा परमेश्वरले विश्वासको आधार खोज्नुहुन्छ। के को आधार खोज्नुहुन्छ अरे? विश्वासको आधार। के को आधार अरे? विश्वासको आधार, कार्य कामको आधार होइन। परमेश्वरले विश्वासको आधार। त्यो भएर नयाँ नियमको जसले प्रभुलाई पाएको छ उनीहरूलाई परमेश्वरले के भन्नुभएको छ? विश्वासी। पुरानो नियममा कामको आधार परमेश्वरले प्रतिफल दिनुहुन्थ्यो, तर नयाँ नियममा कामको आधार छैन प्रिय। नयाँ नियममा विश्वासको आधार छ। कतिजना मानिसहरू कर्मको आज्ञाकारिता खोज्छ अनि मण्डलीमा हामी धेरै यो सिक्छौँ, सुन्छौँ, कर्मको आधारित, कामको आधारित, आज्ञा पालन गर्नुपर्छ अनि मात्र हुन्छ, नत्र हुँदैन। तर विश्वासको आज्ञाकारिता हामीले पटक्कै सुनेको छैनौँ। तर हाम्रो क्रिस्चियन लाइफ चाहिँ विश्वासको आज्ञाकारिता हुनुपर्छ। रोमीको पुस्तक 1:5ले के भन्छ? हामी जाउँ त। उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। थ्रु हिम वी हैव रिसिभ ग्रेस एन्ड अपोस्टलशिप फर द ओबिडियन्स टु द फेथ। हेर्नुहोस् है, ओबिडियन्स टु द फेथ भनेको विश्वासद्वारा आउने आज्ञा पालन। सबैले भन्नुहोस् त, विश्वासद्वारा आउने आज्ञा पालन। इङ्ग्लिसबाट पनि भन्नुहोस् न, ओबिडियन्स टु द फेथ। विश्वासद्वारा आउने आज्ञा पालन। यहाँ बाइबलले भन्दैन शरीरद्वारा आउने आज्ञा पालन भन्दैन, तर के द्वारा रे? विश्वासद्वारा आउने आज्ञा पालन। ओबिडियन्स टु द फेथ मिन्स राइट बिलिभिङ। राइट बिलिभिङ प्रोड्युस राइट लिभिङ। यदि तपाईँको विश्वास नै सही छ भने तपाईँको जीवन पनि सही हुन्छ। तर यदि तपाईँले सही विश्वास गर्नुभएको छैन भने तपाईँको जीवन पनि असही हुन्छ। मलाई लाग्थ्यो पहिले जब म प्रभु पाउँदाखेरि, जब व्यवस्थामा सेवकाई गर्दाखेरि मलाई लाग्थ्यो त्यो मान्छेको जीवनमा किन उन्नति नभएको होला नि भन्दाखेरि अन्तिममा एन्सर चाहिँ त्यसले पाप गरे होला। त्यो मान्छेको जीवनमा किन प्रगति नभएको है? मैले अरूले पनि भन्थ्यो त्यो पापी छ। त्यो मान्छेको जीवनमा किन असल काम नघटेको है? किन समस्या छ है? किन उसको जीवन पुरा बिग्रिरहेको छ, सबै कुरा बिग्रिरहेको छ? यत्रो विश्वासी भइसकेपछि सबैले त्यो प्रश्नको उत्तर चाहिँ अन्तिममा पापै भनेर अन्त्य गर्थ्यो। मानिसलाई सजिलो छ पाप भन्नुको लागि। तर जब मैले बुझ्दै गएँ नि, तर मानिसको नि जीवनमा किन प्रगति नभएको सबैभन्दा अन्तिम उत्तर नि पाप होइन रहेछ, उसको विश्वास रहेछ। उसले कस्तो विश्वास गरेको छ, उसले कस्तो विश्वास गरेछ, त्यो आधारितमा त उसको जीवन हुन्छ। किनभने यदि तपाईँले ओबिडियन्स टु द फेथ, विश्वासद्वारा आउने आज्ञा पालन तपाईँले गर्नुभयो भने शरीरद्वारा होइन, शरीरको आज्ञा पालन क्षणभर हुन्छ, तर जब पवित्र आत्माबाट आउँछ नि, वचनद्वारा आज्ञा पालन आउँछ नि, त्यो चाहिँ हाम्रो जीवनमा सधैँभरि लाभदायक भइबस्छ। ईश्वर भक्ति तालिम छ नि, विश्वासद्वारा आउने त्यो ईश्वर भक्ति तालिम छ नि, त्यो क्षणिक हुँदैन, तर अनन्तसम्म हाम्रो जीवनमा लागिबस्छ। कतिजनाले जो शरीरको कतिवटा कुराहरू ट्राई गर्नु खोज्यो, त्यो कहिले पनि पुरै रनआउट भएन। तर यदि विश्वासद्वारा आज्ञा पालन तपाईँले गर्नुहुन्छ नि, त्यो आज्ञाकारी चाहिँ सर्टन टाइमको लागि होइन, तपाईँले इटर्नको लागि गर्नुहुन्छ। तपाईँलाई अहिले के कन्डेम हुन्छ? सेल्फ कन्डेम हुन्छ? हुँदैन। किनभने तपाईँलाई नयाँ नियमको वचन थाहा छ। रोमीको पुस्तक 8:1ले भन्छ, those who are in Christ Jesus, therefore those who are in Christ Jesus, there is no condemnation. त्यसलाई दोषको आज्ञा छैन, तपाईँले दोषबाट मुक्त हुनु भएको छ। तर पुरानो नियमको विश्वास गर्नुभयो भने तपाईँले आफ्नो विवेकले तपाईँलाई दोष आउन थाल्छ। मैले के सोचेँ नि, झन् रिस उठ्छ, झन् तपाईँले नराम्रो काम गर्न थाल्नुहुन्छ। श्रीमतीसँग कोही बेला भन भइरहे पर्दा मैले किन यस्तो गरेँ नि, झन् श्रीमतीसँग तपाईँलाई रिस उठ्छ। अब म श्रीमतीलाई माया गर्छु भनेर तपाईँले फुल लिएर जानुहुन्छ, झन् रिस उठ्छ। किन भन्दा शरीरको आज्ञाकारिताले नि पाप जन्माउँछ, तर विश्वासको आज्ञाकारिताले नि
सधैँ धार्मिकता जन्माउँछ। सबैले भन्नुहोस् त आमेन। हामीले कस्तो विश्वास गरेको छौँ परमप्रभुप्रति। परमेश्वरले तपाईँलाई आज कर्मको आज्ञा पालन होइन, कामको आज्ञा पालन होइन, शरीरको आज्ञा पालन होइन, परमेश्वरले तपाईँको विश्वासको आज्ञा पालन। परमेश्वरलाई तपाईँले कसरी विश्वास गर्नुभएको छ त्यो अनुसार परमेश्वरलाई तपाईँको हेर्ने नजर हुन्छ। तपाईँको हेर्ने नजर परमेश्वरलाई त्यही हुन्छ। त्यसैले गर्दा अब हामीले कन्फिडेन्स साथ कसरी प्रार्थना गर्ने? सबैभन्दा पहिलोपल्ट चाहिँ म तपाईँलाई भन्छु, कन्फिडेन्स साथ प्रार्थना गर्नुको लागि चाहिँ हाम्रो सम्बन्ध परमेश्वरप्रति घनिष्ठ घनिष्ठ हुनुपर्छ। जब प्रभु येशूले 12 जना चेलाहरूलाई बोलाउनु भयो, सबैभन्दा पहिले उहाँसँग रहन र राज्यको सुसमाचार प्रचार गर्न बोलाउनु भयो। हामीलाई सबैभन्दा पहिलोपल्ट नि बिरालो निको पार्न पठाउनु भएको होइन। हामीलाई अचम्मको काम, राज्यको सुसमाचार प्रचार गर्नको लागि बोलाउनु भएको होइन। सबैभन्दा पहिलोपल्ट उहाँले हामीलाई बोलाउनु भएको उहाँसँग रहन। सबैले भन्नुहोस् त आमेन। उहाँसँग रहन भनेको घनिष्ठ सम्बन्ध। जो व्यक्तिसँग परमेश्वरको घनिष्ठ सम्बन्ध छ, राज्यको सुसमाचार प्रचार गर्न ऊ कहिले पनि पछि हट्दैन। तर जोसँग सम्बन्ध घनिष्ठ छैन, उसले राज्यको सुसमाचार आफ्नै घरकोलाई पनि सुनाउँदैन, जो चाहिँ अन्य जाति छ उसलाई पनि सुनाउँदैन। सबैभन्दा उहाँसँग रहनलाई तपाईँको सम्बन्ध, एउटा क्वेसन आयो फेरि, मैले कसरी पास जसै परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्ने? घनिष्ठ सम्बन्ध राख्नुको लागि यो कहिले पनि नेचुरल होइन। सधैँ तपाईँले भनिराख्नुहोस्, प्रभु धन्यवाद तपाईँ मेरो साथमा हुनुहुन्छ। सेड एभ्री टाइम, प्रभु धन्यवाद तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँले मलाई कहिले पनि छाड्नुहुन्न, तपाईँले मलाई कहिले पनि त्याग्नुहुन्न। फ्रिक्वेन्टली भनिराख्नुहोस् त। राजा दाउदले के भन्छ? हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। राजा दाउदलाई पनि नेचुरल उसलाई आउँथेन परमप्रभुलाई प्रशंसा गर्नको लागि। त्यही भएर उसले आफूलाई सम्झाइराख्थ्यो। कोही बेला तपाईँ भुल्नुहुन्छ, परमेश्वरलाई भुलेको जस्तो महसुस हुन्छ काम या व्यस्तताको कारणले गर्दा। त्यो बेला आफूले सम्झाउनु पर्यो, लर्ड थ्याङ्क यू तपाईँ मेरो साथमा हुनुहुन्छ। जो व्यक्तिको सम्बन्ध परमेश्वरसँग घनिष्ठ हुन्छ नि, उसको प्रार्थना छोटो हुन्छ, छोटो भए तापनि सो इफेक्टिभ हुन्छ, सो प्रोडक्टिभ हुन्छ। प्रभु येशू परमेश्वरसँग, चेलाहरूसँग निस्केर बाहिर वा एकान्तमा परमेश्वरसँग प्रार्थना गरिराख्नुहुन्थ्यो। उहाँको सम्बन्ध घनिष्ठ थियो। त्यो भएर उहाँले जहिले पनि अगाडि प्रार्थना गर्दा, पिता धन्यवाद तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ। कतिखेर उहाँले प्रार्थना गर्नुभयो? तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ। जब उहाँसँग घनिष्ठ सम्बन्ध थियो नि, जब कोही व्यक्तिको प्रभु येशूसँग घनिष्ठ सम्बन्ध छ नि, त्यो व्यक्तिले प्रार्थना गर्दाखेरि यस्तो सिन्सियर तरिकाले गर्छ। किनभने उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ। उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ भन्ने उसलाई ग्यारेन्टी हुन्छ, एस्युरेन्स हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सम्बन्ध उहाँसँग घनिष्ठ राखिराख्नुपर्छ, सधैँ घनिष्ठ राखिराख्नुपर्छ। जब तपाईँ बाटोमा हिँड्नुहुन्छ, बाटोमा हिँड्दाखेरि तपाईँलाई प्रार्थना गर्नु केही कुराको अगुवाई भएन, यति त अगुवाई हुन्छ नि तपाईँलाई। प्रभु धन्यवाद तपाईँ मेरो साथमा हुनुहुन्छ, प्रभु धन्यवाद तपाईँ मेरो साथमा हुन्छ। बिहानै उठ्नुहुन्छ, चप्पै मोबाइल समातेर फेसबुक कता कता के आयो न्युज आजको होइन, प्रभु धन्यवाद थ्याङ्क यू लर्ड फर दिस डे, प्रभु धन्यवाद आजको दिनको लागि। कोही बेला तपाईँ जुरुक्क उठेर तपाईँलाई टोइलेट लाग्छ, टोइलेट लाग्दा थ्याङ्क यू जिजस, तपाईँले येशू धन्यवाद। यो फिल तपाईँलाई सेन्स हुन्छ कि प्रेजेन्ट समबडी इज विथ मी, समबडी इज गाइडिङ मी, समबडी इज प्रोटेक्टिङ मी, समबडी इज देयर भन्ने तपाईँलाई महसुस हुन्छ। मलाई त्यो अनुभव हुन्छ। मैले धेरै यस्तो मानिसहरू देखेको छु जब मसँग भेट हुँदाखेरि उनीहरूलाई समथिङ के गुड फिल भएको उनीहरूलाई हुन्छ, एटमोस्फियर डिफ्रेन्ट हुन्छ। कतिजनालाई सायद अब मण्डलीमा भएको कारणले कमन लाग्छ, पास्टर बाबु सधैँ देखेको। तर कतिजना मान्छेहरू जब मेरो नजिक आउँछ नि, दे फिल समथिङ, केही कुरा उनीहरूले अनुभव गरिरहेको हुन्छ। वाइ? किनभने मेरो सम्बन्ध परमेश्वरसँग धेरै घनिष्ठ छ, धेरै घनिष्ठ छ। घनिष्ठ सम्बन्ध परमेश्वरसँग राखिराख्नुहोस्, कनेक्ट भइराख्नुपर्छ। यदि यो लाइट पनि इलेक्ट्रिकमा कनेक्ट भएन भने नि यो लाइटको अर्थ हुँदैन। हाम्रो जीवन पनि यदि परमेश्वरसँग निरन्तर कनेक्ट भएन भने नि हाम्रो जीवन एउटा जीवनको अर्थ हुँदैन। अनि अर्को कुरा, नेक्स्ट कसरी कन्फिडेन्स साथ प्रार्थना गर्ने?
नेक्स्ट कुरा चाहिँ इस्टाब्लिस युर सेल्फ इन द राइचियसनेस अफ गड। आफूलाई परमेश्वरको धार्मिकतामा स्थापित गर्नुहोस्। सबैले भन्नुहोस् त आमेन। What is mean by righteousness? What is mean by righteousness? धार्मिकता भनेको के हो? राइट स्ट्यान्डिङ बिफोर गड, परमेश्वर अगाडि खडा हुनु निर्धक्क भएर। तपाईँलाई प्रार्थना गर्दा तपाईँलाई डर लाग्छ, तपाईँलाई निर्धक्क हुँदैन भने द्याट मिन्स यु आर नट इस्टाब्लिसिङ इन गड्स राइचियसनेस। परमेश्वरको धार्मिकतामा तपाईँ खडा हुनुभएको छैन। यु आर स्ट्यान्डिङ इन युर ओन राइचियसनेस। तपाईँ आफ्नो धार्मिकतामा खडा हुनु भइरहेको छ। त्यस कारणले गर्दा तपाईँलाई डर लाग्छ। मानिसहरूले विश्वास गर्छन्, यस्तो विश्वास गर्छन्, जबसम्म म पाप गर्दिनँ जानेसम्म, जबसम्म आफूलाई जाँच्दाखेरि म राम्रो देखिन्छु, अनि मात्र परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। अनि उनीहरूले राइट टाइम पर्खिरहेको हुन्छ, अनि त्यो राइट टाइम एक दिनभरि पनि आउँदैन उसको लागि, किनभने उसको विवेकले उसलाई कहिले पनि छाड्दैन। वेयर एभर हि गोज हिज कन्साइन फलो हिम। उसको कन्साइनले उसलाई फलो गरिरहेको हुन्छ। तर बाइबलले के भन्छ? निरन्तर प्रार्थना गर। के भन्छ? निरन्तर, नेभर स्टप प्रेइङ। त्यो समय कहिले पनि आउँदैन। त्यसैले गर्दाखेरि हामी आफ्नो धार्मिकतामा हामी खडा भएको छैनौँ, हामी ख्रिस्टको धार्मिकतामा हामी खडा भएको छौँ। अनि धार्मिकता पनि परमेश्वरले राइचियसनेस एज अ गिफ्ट परमेश्वरले हामीलाई दिनुभएको छ, उपहारको रूपमा। तपाईँले जस्ट ग्रहण गर्नुपर्छ। आमेन। उपहार तपाईँले ग्रहण गर्नुपर्छ। यदि हामी आफ्नो धार्मिकतामा खडा हुने हो भने र खडा भएर प्रार्थना गर्ने हो भने त्यो समय हाम्रो लागि राइट मोमेन्ट कहिले पनि आउँदैन। तर हामीले विश्वास गर्नुपर्छ परमेश्वर धर्मी हुनुहुन्छ। त्यसैले येशूमाथि विश्वास गर्नेलाई उहाँले धर्मी ठहराउनु भएको छ। तपाईँको कामको कारणले गर्दा तपाईँलाई धर्मी ठहराउनु भएको छैन। सुन्दै हुनुहुन्छ? तपाईँ आज मण्डली आउनुभयो, तपाईँ धर्मी भएको होइन। तपाईँ धर्मी हुनुहुन्छ, त्यसपछि तपाईँ मण्डली आउनुभयो। तपाईँको प्रार्थनाको उत्तर तपाईँले पाउनुभएको छ। कतिजना मान्छे कन्फ्युज हुन्छ, अरे बा म यस्तो समय हुँदाखेरि प्रार्थना गरेको मैले कसरी उत्तर पाएँ? कोही बेला परमेश्वरले, म भन्छु, कृपाले काम गर्नुहुन्छ, तर सधैँभरि होइन। तर उहाँले आफ्नो वचनलाई आदर गर्नुहुन्छ, वचन मुताबिक उहाँले काम गर्नुहुन्छ। हामी रोमीको पुस्तक 3 मा हामी जानेछौँ। परमेश्वर आफै धर्मी हुनुहुन्छ र यसोमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने यो कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो नै गर्नुभयो। तब हाम्रो घमण्ड कहाँ गयो? पावलले भनिरहेको छ, हे गलती हो, हाम्रो घमण्ड कहाँ गयो? आज कति मानिसहरू घमण्डी छन् प्रिय। मैले प्रार्थना गरेँ, मेरो उत्तर आयो, कारण म राम्रो थिएँ। अलिकति नै तपाईँको आन्द्रामा बोसो झुन्डिरहेछ है, अलिकति न अलिकति। यहाँ पावलले के भन्दैछ? जो मान्छे कर्मद्वारा या व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छ नि, त्यो मानिसहरू 1 नम्बर घमण्डी हुन्छ। 1 नम्बर घमण्डी हुन्छ। देखाउन सकेको हुँदैन, तर निहाल्नु भयो भने प्रिय 1 नम्बर घमण्डी हुन्छ। उनीहरूले क्रेडिट सबै आफूले लिन्छ, श्रेय परमेश्वरलाई दिँदैन। तर जो व्यक्तिले ख्रिस्टको धार्मिकतालाई उसले ग्रहण गरेको छ नि, सबै श्रेय र महिमा प्रभु यीशुलाई मात्र दिँदछ। ऊ धेरै नम्र हुँदछ। यहाँ के भन्दैछ पावलले? तब हाम्रो घमण्ड कहाँ गयो? एफसीसी मण्डली, तपाईँको घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने? कदाचित होइन, कहिले पनि होइन। यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। त्यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्दछौँ। एकचोटि राम्रो ध्यानसँग सोच्नुहोस् न प्रिय। यदि तपाईँ आफ्नो धार्मिकतामा स्थापित हुनुभयो भने तपाईँमा घमण्ड आउन थाल्छ र तपाईँले एउटा कुरा आफै नै मोपै हुन थाल्नुहुन्छ, मोहमाया र मोहवादहरू। पावलले यहाँनिर गलतीको मण्डललाई भनिरहेको छ के कर्मको सिद्धान्तमा, कामको सिद्धान्तमा तिमीले राम्रो काम गर्यौ र तिमीहरू धर्मी ठहर्यौ? कदाचित होइन। हेर्नुहोस् त, कतिजनालाई रिस उठ्छ क्या। कतिजना व्यवस्थाको धर्मगुरुहरू हुन्छ नि, पाखण्डीहरू, उनीहरूलाई रिस उठ्छ। उनीहरूले किनभने धेरै काम गरेर परमेश्वरलाई
खुसी पार्न खोज्छ अनि परमेश्वरलाई आफ्नो पक्षमा पार्न खोज्छ, ती व्यक्तिहरूलाई यो कुरा भन्यो भने उनीहरूलाई रिस उठ्छ। तर जो व्यक्ति नम्र छ नि, यदि यो ग्रहण गर्यो भने उनीहरूले त्योभन्दा राम्रो काम गर्न सक्छ। त्यो पनि प्रशंसा र श्रेय आफै लिँदैन, परमेश्वरलाई दिँदछ। मान्छेहरू देखाउटी मैले देखेको छु प्रिय, बाहिर नि देखाउटी देखेको छु। प्रभु येशूको नामलाई पासवर्ड युज गर्छ, प्रभुको नाउँमा भनेर प्रभुको नाउँमा मान्छेलाई म्यानिपुलेट मैले गरेको देखेको छु। यहाँ पावलले के भन्छ? विश्वासको सिद्धान्तमा भनेको विश्वासको शिक्षामा हामी धर्मी ठहरिन्छौँ, व्यवस्थाको कुनै कर्महरूद्वारा होइन। अब्राहमलाई परमेश्वरले भन्नुभयो भक्तिहीनतालाई धर्मी ठहराउने परमेश्वर। हेर्नुहोस् त, भक्तिहीनता भनेको जसले भक्तिको काम गरेको छैन, जो चाहिँ नीच छ, जो चाहिँ तलको मान्छे छ, त्यसलाई पनि यदि प्रभु येशूप्रति उसले विश्वास राख्यो भने परमेश्वरले त्यस्तो व्यक्तिलाई धर्मी ठहराउनुहुन्छ। भनेपछि तपाईँ कहिलेको लागि कति दिनको लागि धर्मी ठहरिनु भएको छ भन्नुहोस् त? सदाईको लागि। कहिलेको लागि? सदाईको लागि परमेश्वरले तपाईँलाई धर्मी ठहराउनु भएको छ। आमेन। यो गलातीको पुस्तक 2:81 के भन्छ हेर्नुहोस् त? परमेश्वरको अनुग्रहलाई म पन्छाउँदिनँ। यदि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने ख्रीष्ट व्यर्थैमै मर्नुभयो। यो वचन एकचोटि तपाईँले मेडिटेट गर्नुहोस् त। परमेश्वरको अनुग्रहलाई म पन्छाउँदिनँ। यदि व्यवस्था भनेको यदि कामद्वारा मानिस धर्मी ठहरिने हो भने ख्रीष्ट व्यर्थमै मर्नुभयो। यदि तपाईँ भन्नुहुन्छ पास जोसेफ म पनि छु नि त, मेरो पक्षबाट पनि केही हुनुपर्छ परमेश्वर, मैले पनि अलिकति केही गर्नुपर्छ अनि मात्रै हुन्छ। न प्रिय, यदि तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँले अजानमा तपाईँले भन्दै हुनुहुन्छ ख्रीष्ट तपाईँ मरेको काम लागेन, तपाईँ नमर्दा हुन्थ्यो, म गरिहाल्थेँ नि भनेको जस्तो। तर हामी नम्रौँ, उहाँको वचनलाई विश्वासद्वारा हामीले ग्रहण गरौँ। तपाईँ धर्मी हुनुहुन्छ सदाईको लागि, तपाईँ सदाईको लागि धर्मी हुनुहुन्छ। तपाईँले पाप गर्दा तपाईँ पापी हुने होइन, तपाईँ धर्मी हुनुहुन्छ। फेरि म भन्दैछु, तपाईँले पाप गर्दा तपाईँ पापी हुने होइन, तपाईँ धर्मी हुनुहुन्छ सदाईको लागि। तर यदि तपाईँले मैले पापी गर्दा पाप भए भन्ने तपाईँ विश्वास गर्नुभयो भने तपाईँले अझै पाप काम गर्नुहुन्छ। किनभने पापीले पाप गर्छ, ड्राइभर ड्राइभ्स, कुक कुक्स, हो किन भन्नुहोस् त? तर यदि तपाईँले त्यस्तो अवस्थामा पनि भन्दै हुनुहुन्छ आई एम द राइचियसनेस अफ गड इन क्राइस्ट, म परमेश्वरमा ख्रिस्टमा म धर्मी छु, यदि तपाईँले त्यो भन्दै हुनुहुन्छ भने त्योबाट तपाईँलाई बाहिर निस्कनको लागि धेरै सजिलो हुन्छ। यो कुरा कति मान्छेले सुनेको छैन, तपाईँ धर्मी हुनुहुन्छ सदाईको लागि सुनेको छैन, तर मान्छेले बिचमा अड्क थापिदिन्छ। हो तपाईँ धर्मी हुनुहुन्छ तर अलिकति केही भयो भने, के कुरा सोच आयो भने पापी भइहाल्यो। प्रभु येशू हाम्रो लागि मर्नु भएको चाहिँ नि नानीले भाँडाकुटी खेलाउने जस्तो होइन। सुन्दै हुनुहुन्छ? नानीले भाँडाकुटी खेलाउने जस्तो एकछिनमा भइस, एकछिनमा भइनस्, एकछिनमा भइस, एकछिनमा भइनस् होइन। हाम्रो लागि प्रभु येशू चाहिँ मर्नु भएको अनन्तको लागि। परमेश्वरले आफूलाई पनि आदर गर्नुहुन्छ, तर मानिसले चाहिँ उहाँको वचनलाई अनादर गरेको छ। कसरी भन्दाखेरि म पापी भएँ। प्रभुभोज खानु नचाहेको विश्वासीले पनि यही हो। मण्डलीमा यदि प्रभुभोज बाँड्यो भने आधी उफ्रिन्छ। कारण किन? उसले आफ्नो विवेकले दोस्याउँछ। विवेकले दोस्याएको कारणले गरेर उसले प्रभुभोज खानको लागि उनीहरू डराउँछ। तर यदि तपाईँ म धर्मी छु, म पवित्र छु, म चुनिएको छु भनेर यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई उहाँको शरीर र रगत ग्रहण गर्नुको लागि तपाईँलाई सजिलो हुन्छ, तपाईँलाई स्वास्थ्य रहनुको लागि सजिलो हुन्छ। आमेन, हालेलुया। यो गलातीको पुस्तक हामी जाउँ 5:4 के भन्छ? Christ is become no effect unto you, whosoever of you are justified by the law, you are fallen from grace. तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। वाउ, यो वचन एकचोटि आज मैले जति पनि स्क्रिप्चर लेखेको छु एकचोटि तपाईँ सोच्नुहोस्। Christ is become no effect unto you, whosoever
यहाँ बाइबलले के भन्छ? ख्रिस्ट तिमीहरूमा प्रभाव हुँदैन यदि तिमीहरू आफ्नै कारणले तिमीहरू धर्मी हुन चाहन्छौ भने तिमीहरू अनुग्रहबाट तल खसेको छौ। हाउ मेनी वन्स इन योर लाइफ क्राइस्ट बिकम इफेक्टिभ? कतिजना तपाईँ चाहनुहुन्छ ख्रिस्ट तपाईँको जीवनमा प्रभाव भएको? हात उठाउनुहोस् त। हामी सबै चाहन्छौँ ख्रिस्ट हाम्रो परिवारमा प्रभाव भएको चाहन्छौँ। ख्रिस्टको प्रभाव हाम्रो सम्बन्धमा भएको चाहन्छौँ। ख्रिस्टको प्रभाव हाम्रो सेवकाइमा भएको चाहन्छौँ। ख्रिस्टको प्रभाव हाम्रो बिजनेसमा भएको चाहन्छौँ। ख्रिस्टको प्रभाव हाम्रो फ्यामिलीमा भएको चाहन्छौँ। कसरी? यदि तपाईँले ख्रिस्टको धार्मिकतालाई विश्वास गर्नुभयो भने, यदि तपाईँले ख्रिस्टको धार्मिकतालाई तपाईँले विश्वास गर्नुभयो भने अटोमेटिकली ख्रिस्टको प्रभाव तपाईँको जीवनमा बगिबस्छ। ख्रिस्टको प्रभाव तपाईँको जीवनमा बगिबस्छ। कतिजनाले व्यवस्थालाई माथि उचालेर अनुग्रहलाई तल झार्छ नि। अनुग्रहको शिक्षा मलाई मन पर्दैन भन्छ नि। उनीहरूको जीवनमा ख्रिस्टको प्रभाव कहिले पनि हुँदैन। साँच्चै म भन्छु, उनीहरूले देखाउँछ दाँत, हात्तीको दुईटा दाँत हुन्छ, चबाउने र देखाउने दाँत हुन्छ। उनीहरूले बाहिरको दाँत देखाउँछ, भित्रको दाँत अर्कै हुन्छ। तपाईँलाई भन्दाखेरि सायद तपाईँलाई डर लाग्छ होला। म पास्टर माथिको मान्छे भएको कारणले गर्दा माथिको कुरा सुन्छु। मलाई आफै नै डर लाग्छ त्यो कुरा सुन्दाखेरि। यहाँनिर बाइबलले के भन्छ? क्राइस्ट इज बिकम नो इफेक्ट अन टु यु हुसोएभर ट्राई टु जस्टिफाई बाई द ल। हुसोएभर भनेको जो कोही पनि यदि व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छ भने तिमीहरू अनुग्रहबाट तल झरेको छौ। द्याट मिन्स ग्रेस इज अ हायर ग्राउन्ड। अनुग्रह तलको होइन प्रिय। अनुग्रहको शिक्षा प्रिय तलको शिक्षा होइन। अनुग्रहको शिक्षा माथिको शिक्षा। मानिसको जीवनमा प्रगति, उन्नति, उसको जीवनमा प्रोग्रेस, सफलता नहुनको कारण पापले होइन, उनीहरू अनुग्रहबाट तल खसेर। ख्रिस्टको प्रभाव उसको जीवनमा नदेखेको बाइबलले हामीलाई स्पष्टसँगले देखाएको छ। उनु मुनु भनेर हुँदैन प्रचारमा प्रिय। हामीले रेफरेन्स देखाउनुपर्छ बाइबलको। कहाँ लेखिएको छ बाइबलमा हामीले देखाउनुपर्छ। किन आज हाम्रो जीवनमा सेवकाईमा किन ख्रिस्टको प्रभाव नदेखेको? किन हामी मण्डलीमा विभाजन देख्छौँ? किन मण्डलीमा फुट देख्छौँ? किन मण्डलीमा झगडा? किन मण्डलीमा शान्ति देख्दैनौँ? किन मण्डलीमा ख्रिस्टलाई चाहेको जस्तो हामी मण्डलीमा देख्दैनौँ? एउटै मात्र, अनुग्रहबाट हामी तल खसेर। कसरी? हामी व्यवस्थाद्वारा आफै धर्मी ठहरिन चाहन्छौँ। प्रभु मेरो कर्मले म धर्मी ठहरिन चाहन्छु। प्रभु म तपाईँलाई देखाउन चाहन्छु। प्रभु मलाई पनि मौका दिनुहोस् न। जब हामी भन्छौँ नि हाम्रो जीवनमा ख्रिस्टको प्रभाव हुँदैन, तर नम्रले परमेश्वरको वचनलाई जहिले पनि आदर गर्छ र सिरो पर जहिले पनि वचनलाई गर्छ। अनि वचनले जे भनेको छ विश्वासद्वारा त्यो वचनको आज्ञा पालन गर्छ। आजदेखि तपाईँ आज्ञा पालन गर्नुहोस् त। सधैँ विश्वास गर्नुहोस् त म धर्मी छु भनेर। तपाईँको नराम्रो काम नि जसरी घाममा मैन बिले যায় नि तपाईँको नराम्रो कुरा बिल्दै जान्छ, हराउँदै जान्छ। त्यो अनुग्रह परमेश्वरले तपाईँलाई दिनुहुन्छ। तर तपाईँले राइट विश्वास गर्नु पर्यो, सही विश्वास गर्नु पर्यो कि तपाईँको विश्वास कस्तो छ। यी कुराहरू मैले किन भने आज हामी धर्मी छौँ र परमेश्वरसँग हाम्रो सम्बन्ध घनिष्ठ हुनुपर्छ। कारण बाइबलले के भन्छ? धार्मिकको प्रार्थना के हुन्छ? शक्तिशाली र प्रभावशाली हुन्छ। हामी याकुबको पुस्तक जाउँ त। याकुबको पुस्तकले भन्छ, यसकारण तिमीहरू एक अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना के हुन्छ? शक्तिशाली र प्रभावशाली हुन्छ। यदि तपाईँले आफूलाई धर्मी सोच्नु भएको छ भने तपाईँको प्रार्थना के हुन्छ? शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ, इफेक्टिभ हुन्छ। तपाईँको प्रार्थनाले रिजल्ट ल्याउँछ, तपाईँको प्रार्थनाले उत्तर ल्याउँछ प्रिय। त्यसै कारणले आजदेखि तपाईँले यो कुरा विश्वास गर्नुभयो म धर्मी छु भनेर। त्यसैले आजको दिनदेखि तपाईँले प्रार्थना गर्नुहोस् विथ कन्फिडेन्ट। परमेश्वरको धार्मिकतामा स्थापित भएर तपाईँले प्रार्थना गर्नुहोस् त। वचनले भन्छ तपाईँको प्रार्थना
शक्तिशाली हुन्छ। सो पावरफुल, तपाईँको प्रार्थना सो शक्तिशाली हुन्छ प्रिय। कसरी? जब तपाईँले धर्मी छौ भनेर विश्वास गर्नुहोस् न। धार्मिक मानिसको, ख्रिस्टको धार्मिकताले हामीलाई धर्मी बनाएको छ। उहाँमाथि राखेको विश्वासको कारणले गर्दा हामी धर्मी भएका छौँ। प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थना नि कन्फिडेन्ट परमेश्वर तपाईँलाई उत्तर दिनुहुन्छ। तपाईँको प्रार्थनाको तपाईँले उत्तर पाउनुहुन्छ। अनि त्यस पछाडि हामीले 17 मा के पाउँछ भने, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष र 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। यहाँ धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अनि पछाडि त्यहाँनिर एलियाको बारेमा भनेको छ। एलियाको बारेमा चाहिँ तपाईँले एलियाको सारांशमा तपाईँले पहिलो राज्यको पुस्तक 17 मा पाउनुहुन्छ। हामी पढौँ एलियाले कसरी प्रार्थना गरे। अब गिलगादको तिबेसका तिस्बी एलिशाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसका सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न त पानी पर्नेछ। एलियाले यसरी प्रार्थना गरेको छ, मेरो वचन बिना। हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई यस्तो अधिकार दिनुभएको छ नि, जुन अधिकार तपाईँले प्रयोग गर्नुपर्छ। यहाँ एलियाले हेर्नुहोस् त, परमेश्वरको वचन बिना भनेन। एलियाले के भन्यो? मेरो वचन बिना यो पृथ्वीमा इजरायलमा न त शीत पर्नेछ न त पानी पर्नेछ। परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। यु डोन्ट ह्याभ टु आस्क गड। निको पार्नको लागि सोध्नु पर्दैन तपाईँले। यु क्यान हिल द सिक। तपाईँले निको पार्न सक्नुहुन्छ। तपाईँले कहिले देख्नुभएको छ जब एक्सिडेन्ट हुन्छ, जब एक्सिडेन्ट हुँदाखेरि त्यहाँनिर कोही मान्छे छटपटिरहेको हुन्छ, पुलिस अफिसरले कहिले म के गरौँ यिनीहरूको लागि, पुलिस अफिसरले कहिले कल गरेको तपाईँ पाउनुहुन्छ? उसको अधिकार छ, उसले काम गरिरहेको हुन्छ। त्यही भएर परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। तपाईँको मुखको वचन नै परमेश्वरको वचन हो प्रिय। सबैले भन्नुहोस् त आमेन। तपाईँले जसरी प्रार्थना गर्नुहुन्छ नि, जस्तो तरिकाले तपाईँले जस्तो किसिमको प्रार्थना गर्नुहुन्छ, तपाईँको मुखबाट निस्केको प्रार्थना चाहिँ नि तपाईँको आफ्नो शब्द होइन, परमेश्वरको वचन हो। आमेन। त्यो भएर इफेक्टिभ हुन्छ तपाईँको प्रार्थना, सो पावरफुल हुन्छ। त्यस कारणले तपाईँको काम के हो? तपाईँको काम प्रार्थना गर्ने हो। उत्तर दिने काम कसको? परमेश्वरको। त्यही भएर तपाईँ अभिषेक हुनुहुन्छ। क्राइस्ट इज इन यु, होप अफ ग्लोरी। परमेश्वर, आशाका परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। युआर एनोइन्टेड वान, योर वर्ड्स आर एनोइन्टेड। तपाईँको वचन अभिषेक छ प्रिय। सायद म कोही बेला बोल्नु जान्दिनँ होला, नेपाली पुरै मात्रामा बोल्नु जान्दिनँ होला, तर मेरो मुखमा नै परमेश्वरले उहाँको अभिषेक लगाइदिनु भएको छ। द्याट इज वाइ परमेश्वरले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। तपाईँको हृदयमा त्यो वचनले काम गरिरहेको छ। तर मेरो म्यान आएर उभियो भने उसको वचन अभिषेक हुँदैन। त्यसैले तपाईँ राजाको छोराछोरी हुनुहुन्छ, अधिकारसँगले प्रार्थना गर्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले के भन्नुभयो? याकूब पुस्तक 5 मा भक्ति साथ एलियाले प्रार्थना गरे। वाउ, सो वन्डर। एलियाले हेर्नुहोस् त, बाइबलले के भन्छ? एलियाले भक्ति साथ प्रार्थना गरे। जब तपाईँ अधिकारसँगले विश्वासद्वारा नि तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको प्रार्थनालाई उहाँले भक्तिमा गर्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन। यदि तपाईँले विश्वासद्वारा तपाईँले जब बोल्नुहुन्छ नि, विश्वासद्वारा तपाईँले घोषणा गर्नुहुन्छ नि, तपाईँको प्रार्थना परमेश्वरले भक्तिमा गर्नुहुन्छ। तपाईँ जे देख्न चाहनुहुन्छ, केही देख्न तपाईँ चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने तपाईँले विश्वासद्वारा घोषणा गर्नुहोस् न, तपाईँको प्रार्थना परमेश्वरको अगाडि भक्तिको प्रार्थना हो। एलियाले हेर्नुहोस् त, भक्तिको प्रार्थना कसरी गरे? तर जब उसले पानी पार्नको लागि चाहिँ उसले भक्ति साथ प्रार्थना गरे भनेको चाहिँ विश्वासद्वारा उसले घोषणा गरे। तर पानी नपरोस् भन्दा प्रार्थना गर्नको लागि चाहिँ मैले अलिकति भुल गरेँ।
पानी नपरोस् भनेर प्रार्थना गर्दा एलियाले कसरी भक्ति साथ प्रार्थना गरे। भक्ति साथ चाहिँ कसरी प्रार्थना रहेछ भन्दा हामीले पायौँ, मेरो मुखको वचन बिना आगामी वर्षभरि न शीत पर्नेछ न पानी पर्नेछ। उसले विश्वासको घोषणा उसले गर्यो, परमेश्वरले त्यसलाई भक्तिमा गर्नुभयो। तर पानी परोस् भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा भक्ति भन्ने शब्द प्रयोग गरेको छैन। सुन्दै हुनुहुन्छ? भक्ति भन्ने वर्ड युज गरेको छैन। तपाईँले त्यो 19 मा पाउनुहुन्छ। नेक्स्ट 19, यही छ 19। एलियाले जब पानी परोस् भनेर प्रार्थना गर्यो नि, पानी परोस् भनेर प्रार्थना गर्दाखेरि उसले यसरी प्रार्थना गरेको छ। उसले भुइँतिर आफ्नो शिर निहुराएर दुईटा खुट्टाको बिचमा टाउको राखेर उसले प्रार्थना गर्यो। अनि प्रार्थना गर्दा उसले आफ्नो चेला गेजीलाई पठाउँछ, हेर पानी पऱ्यो कि परेन? उसले भन्छ परेको छैन। उसले 7 पल्ट घुँडा टेकेर उसले प्रार्थना गर्छ। अनि त्यहाँदेखि अन्त्यमा भन्छ जा पानी परेको छ कि छैन? त्यो नोकरले भन्छ समुद्रबाट हात जस्तो एउटा बादल माथि निस्किँदैछ। अनि अन्तिममा पानी पर्छ। हाम्रो दृष्टिकोणमा, हाम्रो हेराइमा नि भक्ति साथ प्रार्थना चाहिँ पानी रोक्ने होइन, पानी पार्ने हामी गन्ती गर्थ्यौँ होला, हो किन भन्नुहोस् त? भक्तिको प्रार्थना चाहिँ मानिसको दृष्टिकोणमा पानी रोक्ने होइन, तर पानी पार्ने चाहिँ हामीले भक्तिको प्रार्थना हामी भन्थ्यौँ होला। उसले लामो प्रार्थना गरेको छ, तर परमेश्वरको दृष्टिमा नि यदि तपाईँले विश्वासद्वारा यदि तपाईँले घोषणा गर्नुभयो भने परमेश्वरको नजरमा त्यसलाई भक्तिको प्रार्थना परमेश्वरले भन्नुहुन्छ। अब त्यसमा कुनै पनि रङ छैन। घुँडा टेकेर प्रार्थना नगर्नु परमेश्वरसँग मैले भन्नु चाहेको होइन। अफिसमा म प्रायः जस्तो मेरो कार्पेट छ, घुँडा टेकेर म प्रार्थना गर्छु, म लामो प्रार्थना गर्छु। कोही बेला मेरो परमेश्वरलाई मेरो भावनाको कुराहरू, मेरो भित्र कुराहरू म परमेश्वरलाई सेयर गर्छु। त्यो समय छँदैछ। तर यदि भक्ति साथ तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँले घोषणा गर्नुपर्छ। केद्वारा? विश्वासद्वारा घोषणा गर्नुपर्छ। विश्वासद्वारा तपाईँले घोषणा गर्नुपर्छ। तपाईँले अब यहाँ हेर्नुहोस् न, उसले एउटा कुरा तपाईँलाई अचम्म लाग्दैन? उसले किन परमेश्वर बिन्ती छ पानी रोकिदिनुहोस्, तपाईँको वचन पुरा होस्, किन उसले भनेन? उसले यति भने मेरो वचन बिना मैले नबोलिकन भने पछाडि तपाईँको मुखमा शक्ति छ, तपाईँको जिब्रोमा परमेश्वरले अभिषेक लगाउनु भएको छ। त्यही भएर कसै निराशा भएको मान्छेलाई कहिले पनि निराशाको शब्द नबोल्नुहोस्। जो मान्छे निराशा छ उसलाई आशाको शब्द बोलिदिनुहोस् त, चेन्ज हुन्छ प्रिय, परिवर्तन हुन्छ। को मान्छेलाई के भइरहेको छ, अप्पी हो र त्योभन्दा खतरा त उसलाई भयो भन्नु चाहेको, नेक्स्ट तिमीलाई पनि हुँदैछ है भन्नु खोजेको। त्यो बेला के भने परमेश्वरले गर्नुहुन्छ, परमेश्वरसँग सम्भाव छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले यो कुराहरू यो गर्नुहुन्छ। फल्नाको त्यस्तो भयो तर त्यस्तो तपाईँको हुँदैन। तर निको भएको र त्यस्तो भएको मान्छेको उदाहरण तपाईँले टेस्टिमनी बताउनुपर्छ, जुन कुराले उसलाई आशा दिन्छ। अब तपाईँ भन्नुहुन्छ होला पास्टर जोसेफ, एलियाले त विश्वासद्वारा उसले घोषणा गर्यो, सबै कुरा सम्भव भयो, तर म त नाथेनेल तपाईँले भन्नुहुन्छ होला। तर बाइबलले के भन्छ हेर्नुहोस् त, एलिया पनि हामी जस्तै स्वभाव भएको मानिस थिए। सब्जेक्ट टु लाइक फ्यासन एज वी आर भनेको के हो? सब्जेक्ट टु लाइक फ्यासन एज वी आर, हामी जस्तै स्वभाव भएको। तपाईँ रिसाउनुहुन्छ? एलिया पनि रिसाउँथ्यो, एउटै स्वभावको। तपाईँलाई डर लाग्छ, कोही बेला तपाईँलाई चिन्ता लाग्छ, नहोला जस्तो लाग्छ, कोही बेला एकपट्टिको विश्वास र एकपट्टिको शङ्का आउँछ। एलियाले पनि आउँथ्यो प्रिय। 19 मा पढ्नुहोस् न, पहिलो राजा 19 मा उसले अचम्मको काम गर्यो। ऊ महान अगमवक्ता भए तापनि, तर आहाबको श्रीमती जेजेबेलले जब उसलाई मार्न खोज्यो नि, ऊ आफ्नो प्राण बचाउनको लागि ऊ भागेको छ। अन्तिममा यस्तो पनि प्रार्थना गरेको छ, मेरो प्राणलाई लिनुहोस् भनेको चाहिँ मलाई मारिदिनुहोस्, मैले सबै कुरा भोगिसकेँ। तर परमेश्वरलाई धेरै धन्यवाद, कोही प्रार्थना परमेश्वरले नसुन्नु हुँदो रहेछ। आमेन। मान्छेलाई जब स्ट्रेस आउँछ नि,
भन्दो रहेछ मुखले, मलाई मारिदिनुहोस् परमेश्वर, मेरो जीवन यति नै, म स्वर्ग देख्न चाहन्छु, यो संसार मलाई पुगिसक्यो। तर परमेश्वरले त्यो प्रार्थनालाई सिरियस लिनु भएन, सुन्नु भएन। तपाईँको कतिवटा रिसको झोकमा गरेको परमेश्वरसँग त्यो बोलीहरू छ नि, परमेश्वरले सुन्नु भएको छैन प्रिय। आमेन, हालेलुया। तपाईँ निराशा नहुनुहोस्, आफूलाई खिन्न नबन्नुहोस्, चिन्ता नगर्नुहोस्, डिस्करेज डिप्रेस फिल नगर्नुहोस्। म त त्यस्तो व्यक्ति छुइनँ, ममा वचन छैन, मैले वचन जानेको छुइनँ, म भर्खरको विश्वासी हो, हुनसक्छ र कहिले नभन्नुहोस्। जब तपाईँले येशूलाई विश्वास गर्नुभयो नि, त्यो दिनदेखि नै परमेश्वरको तपाईँ सन्तान हुनुभएको छ। आमेन। अनि त्यो अधिकार तपाईँलाई दिनुभएको छ, त्यो अधिकार तपाईँले प्रयोग गर्नुहोस्। अनि कन्फिडेन्स साथ परमेश्वरसँग रहेर तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको सबै बिन्तीहरू परमेश्वरले सुन्नुहुन्छ। प्रेज द लर्ड। फेरि म रिभाइज गर्छु, कसरी कन्फिडेन्स साथ प्रार्थना गर्ने। पहिलो, घनिष्ठ सम्बन्ध परमेश्वरसँग राखिराख्नुहोस्। यदि राख्नु आउँदैन भने परमेश्वरलाई एभ्री टाइम, एभ्री सेकेन्ड आफूलाई सम्झाएर, कोही बेला बिर्सेको हुन्छ, लर्ड थ्याङ्क यू फर यर विथ मी। परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ। यो कुरा भनिराख्नुहोस् न, यु फिल सेन्स, तपाईँलाई सम्बन्ध घनिष्ठ भएको जस्तो फिल हुन्छ। एन्ड देन त्यस पछाडि तपाईँलाई अरू प्रार्थना गर्नु सजिलो हुन्छ। नेक्स्ट, आफ्नो धार्मिकता होइन तर परमेश्वरको धार्मिकतामा तपाईँ स्थापित हुनुहोस्। त्यो भएर तपाईँलाई कन्फिडेन्ट लाग्छ। त्यसैले बाइबलले भन्छ धार्मिकको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। के तपाईँको प्रार्थना कन्फिडेन्ट भएको चाहनुहुन्छ? आजदेखि कन्फिडेन्ट, जहीँ पनि, जुनै अवस्थामा पनि तपाईँ धर्मी हुनुहुन्छ। कोही बेला तपाईँलाई यस्तो रिस उठ्छ नि, त्यतिखेर पछि नि प्रार्थना गर्नुहोस्, सुनै हुन्छ। आमेन। आफूले नसम्झिनुहोस् म पापी भनेर। कोही बेला तपाईँलाई केही सिचुएसन भइरहेको हुन्छ नि आफ्नो लाइफमा, भए तापनि त्यो बेला तपाईँले आफूलाई इस्टाब्लिस गर्नुहोस् परमेश्वरको धार्मिकतामा, प्रार्थना गर्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ। प्रेज द लर्ड। आउनुहोस् हामी प्रभुलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। यीशुको रगत कति अनमोल छ प्रिय। त्यही रगतद्वारा उहाँले हामीलाई किन्नुभएको छ, उहाँले हामीलाई धुनुभएको छ। उहाँको पवित्रता, धार्मिकता उहाँले हाम्रो पक्षमा राख्नुभएको छ। आमेन, हालेलुया। पहिलो कोरिन्थी 1:30ले भन्छ, क्राइस्ट, गड मेड क्राइस्ट आवर राइचियसनेस, आवर विजडम, आवर सेन्टिफिकेसन। उहाँले हाम्रो पवित्रता, धार्मिकता, बुद्धि सबै हाम्रो ख्रिस्ट हुनुहुन्छ। प्रेज द लर्ड। आमेन। यो हाम्रो आज्ञाकारिताले होइन, ख्रिस्टको आज्ञाकारिताले सबै कुरा हामीले पाएको छौँ।